नमस्कार। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री शरद सदा चाहिँ आज पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। सदा चाहिँ नादबिन्दुमा जीवन र जगतको जुन चर्चा गरिने गर्दछ, आज हामीले यस्तो विशिष्ट अतिथिलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ, जसलाई भर्खरै मात्र नरकान्त राष्ट्रिय योग पुरस्कार 2080 ले पुरस्कृत गरेको छ र उहाँ हुनुहुन्छ योगी डाक्टर हरिप्रसाद पोखरेलज्यू र धेरै व्यक्तित्वहरूको गुरुजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्टुडियोमा स्वागत गरौँ। गुरुजी स्वागत छ हजुरलाई। धन्यवाद। सर्वप्रथम त हजुरलाई बधाई तथा शुभकामना। धेरै धन्यवाद। यो नरकान्त राष्ट्रिय योग पुरस्कार हजुरले प्राप्त गर्नुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ? अब यो सामाजिक जीवनको नियमित कार्यक्रमहरू हुने, तर हामी साधनाको अध्यात्मको दृष्टिले मान सम्मान र भुक्तमानलाई समत्व बोधले हेर्ने जीवन पद्धति जिएका हुन्छौँ। पुरस्कार र सम्मानले सामाजिक उचाइहरूलाई बढाउँछ, तर आध्यात्मिक उचाइमा निष्कम्प रहने कला संस्कृति र विज्ञान पनि सिकाउँछ। त्यस अर्थमा मैले यसलाई लिएको छु। हजुरको जुन सादगी जीवन छ, जुन सादगी जीवन छ, सेतो वस्त्रमा जुन किसिमको होइन, एउटा साधारण जीवन देखिन्छ, तर हजुरको यति धेरै शिष्यहरू भनौँ न, हजुरको पथ प्रदर्शकहरू यति धेरै मात्रामा देखिन्छ समाजमा। यो साधना के हो र यो कसरी गर्ने गुरुजी? यो सजिलो बाटो कसरी लाग्ने? साधनालाई एक शब्दमा भन्ने हो भने सरलताभित्र सम्भावनाको खोजको नाम साधना हो। अब त्यसलाई हामी विभिन्न धर्म संस्कृति र जीवन पद्धतिमा भिन्न भिन्न किसिमले अभ्यास र प्रयोग गर्ने गरेका छौँ, तर त्यसको निचोडमा भन्यो भने हरेक कुराका आफ्ना आफ्ना मूल्य र मान्यताहरू हुन्छन्। त्यसलाई हामी कसरी चाहिँ सरलतम जीवन पद्धतिबाट सम्भावनाको शिखर छुन सकिन्छ, त्यसको नाम मेरो विचारमा साधना हो। र मैले बुझेको साधना पनि त्यही हो। र जहाँ हामी समत्वको जीवन, जहाँ हामी सबैप्रति प्रेम शान्ति र करुणाको जीवन जिउन सक्छौँ, त्यो साधनाको गन्तव्य स्थल हो भन्ने पनि मलाई लाग्छ। त्यसैले यी कुराहरू सरलताभित्र सम्भावनाका खोज नै हुन्। कस्तो राम्रो शब्द र समत्व। यो सुन्नलाई र भन्नलाई त समत्व कति सजिलो, तर समत्वमा रहनको लागि त निकै कठिन हुन्छ कि गुरुजी? हजुर, अवश्य कठिन त हुन्छ। जति बेलासम्म यात्रा जारी रहन्छ समत्वतिरको, जब समत्व उपलब्ध हुन्छ त्योभन्दा सरल फेरि केही कुरा छैन, त्योभन्दा सजिलो केही कुरा छैन। जबसम्म त्यहाँ पुगिन्न, त्यो गन्तव्यलाई उपलब्ध गर्न सकिन्न, त्यति बेलासम्म यो कठिन हो। किनकि हामीलाई बच्चादेखि नै भेद सिकाइएको छ नि, धर्मको भेद, जातिको भेद, लिङ्गको भेद, भूगोलको भेद, विभिन्न भेदबाटै हाम्रो जीवन चलेको छ नि त। र धर्मलाई पनि हामीले भेदकै विषय बनायौँ पछिल्लो समय, र एक अर्को धर्मका मान्छेहरूका प्रति एउटा व्यवहारमा दुर्व्यवहार मिसिन थाल्यो। त्यसपछि नै यो कठिन हुन थालेको हो। नत्र भनेदेखि त्यो सरल जीवन पद्धति त समत्व भनेकै ईश्वर हो भनेर बुझ्न सकिन्छ कि मिल्छ कि मिल्दैन? अब यसलाई ईश्वरका विभिन्न परिभाषा छन्। त्यही भएर जहाँ चाहिँ धेरै ईश्वरका कुरा नगरेर अध्यात्मको शिखरको कुरा गरेका छ योगले, समत्व योग उच्चते भन्छ उसले। अब त्यहाँ किनभने समत्व नै त्यो उच्चतम साधनाको बिन्दु हो, जहाँ चाहिँ आध्यात्मिक दृष्टिले हेर्दा ईश्वर उपलब्ध हुन सक्छ। जहाँ भेद छ त्यहाँ ईश्वर कहाँ हुन्छ र? नश्वरै हुन्छ त्यहाँ।
हामीले पनि अहिले जुन अवसर पाएका छौँ र सम्पूर्ण दर्शकहरूले जो हामीले हेरिरहनु भएको छ, एउटा साधारण व्यक्तिले चाहिँ यो समत्वसँग जाने यात्रा आफूलाई के कुराहरूमा परिमार्जन या रूपान्तरण गर्दै गयो भने चाहिँ व्यक्ति समत्वमा पुग्छ, समरीमा बताइदिनु भयो भने हामी आभारी हुनेछौँ। सायद यसमा मलाई के लाग्छ भन्दा हामीले कुनै पनि कुरा प्राप्त गर्नु छ भने त्यसको विरुद्ध ज्ञान पनि सँगसँगै चाहिन्छ भन्ने मलाई लाग्छ। किनकि विरुद्ध ज्ञान थाहा भएन भने कहिलेकाहीँ मैले त्यसैलाई मेरो जीवनको अमूल्य ज्ञान हो भनेर सम्झिन थाल्छु र त्यसैबाट म चिप्लिन थाल्छु। त्यसैले जीवनको पूर्णता या जीवनको उपलब्धताको ज्ञान गर्दा के कुरा मेरा लागि अनुपयुक्त हुन् या मानवोचित होइन, अहिले ठुलो कुरा नगरौँ न, मान्छे कहाँ गएर चिप्लिन्छ, मान्छे कति बेला मान्छे बन्छ भन्ने कुरालाई जब हामी बोध गर्न थाल्छौँ र त्यसको अध्ययन गर्न थाल्छौँ र साना साना कुरामा परिमार्जन गर्दै जान्छौँ आफूलाई, त्यसपछि सायद त्यो उपलब्ध हुन सक्छ। हजुर, योगमा पनि भनौँ नेपालमा के हजुरको अन्तर्राष्ट्रिय योग दिवस मनाउन पनि हजुरले चाहिँ नेपाल सरकारले विभिन्न पहल कदमी गरेको चाहिँ हामीले जानकारी पाएका थियौँ होइन। र अहिले चाहिँ त्यो कन्डिसन त हाम्रोमा छैन, तर राष्ट्रिय योग दिवस भनेर चाहिँ मानिन्छ। र यो योगको विषयमा चाहिँ हजुरको जीवनमा कहाँबाट सुरु भएर अहिले चाहिँ कस्तो अवस्थामा छ? अब जति बेला म यो क्षेत्रमा प्रवेश गरेँ त्यति बेला मेरो अत्यन्त कम उमेर थियो। बच्चादेखि नै म अलि भिन्न स्वभावको भएर जन्मिएछु। त्यसले गर्दाखेरि पनि मलाई त्यस्तै कुराहरूले आकर्षित गर्थे। म जन्मेको पाल्पाको त्यो गाउँ, त्यसको नजिकै कमलको ठुलो तलाउ थियो। कमल पोखरीको वरिपरि घुम्दा कमलले नै पहिलो पटक मलाई अध्यात्मको शिक्षा दिएको हो भन्ने मलाई लाग्छ। जति बेला मैले कुनै ग्रन्थसँग परिचित थिइनँ, कमलले मलाई के सिकायो भन्दा हिलोमा जन्मिन्छ, सफा पानीमा परिष्कृत हुन्छ र पानीभन्दा पनि 1.5-2 फिट माथि गएर सुगन्धित फुल दिन सक्छ। अहिले हामी जीवनलाई मैले त परिस्थिति राम्रो नभएर अनुकूल वातावरण नपाएर यो कुराले गर्दा म खराब भएको भनेर परिभाषा बनाउनमा जीवनलाई बिताउने ठुलो जमातका बिचमा छौँ नि। त्यो कमलले पनि सायद मेरो त परिस्थिति नै नराम्रो, त्यो दुर्गन्धित हिलोमा जन्मिएको हो, म कहाँ सुगन्धित फुल हुन सक्छु र भनेर बसेको भए सायद त्यो उन्यु बन्थ्यो होला। तर उसले त्यो सोचेन। उसले पानीमा आफूलाई परिष्कार गर्यो र पानीभन्दा पनि 1.5 हात माथि निस्केर त्यही दुर्गन्धित हिलोलाई सुगन्धित फुलका रूपमा बदल्यो। जसले गर्दाखेरि हामीले कमललाई अध्यात्ममा पनि धेरै ठाउँमा प्रतीकका रूपमा प्रयोग गऱ्यौँ। त्यही कमलले मलाई पहिलो पटक झङ्कृत गरेको हो आफूभित्र र त्यही कमल पोखरीको किनारामा एकान्त बोध गरेको हुँ मैले। त्यही भएर त्यहाँबाट यात्रा सुरु भएको। त्यसैले बिस्तारै बिस्तारै फेरि म स्कुले जीवनमा हुँदा नै सन्यासी बन्न भनेर घर छोडेर हिँडेँ पनि। केही समय गेरुवा जीवन पनि जिएँ। धेरै कम चर्चा हुन्छ यसमा। पछि मैले फेरि सामान्य जीवनमा आएँ। मैले यो सामान्य जीवनमा आउनुको कारण के थियो भन्दा मभित्र जुन अध्यात्मको प्यास थियो त्यो प्यास मैले कुनै पनि आश्रममा पाउन सकिनँ। सायद मेरो कमी थियो होला या आश्रमको कमी थियो होला। मैले कसैलाई दोष दिएर पानीमाथि ओभानो बन्न चाहन्न म। सायद आश्रमहरूले त्यो समत्व बोधको अभ्यास गर्न सकेनन् होला। सायद मैले खोजेको जस्तो अध्यात्मको परिभाषा मैले आश्रमीय जीवनहरूमा देखिनँ होला र लगभग 6-7 वर्ष गेरुवा जीवन जिएर फेरि म सामान्य जीवनमा फर्किएँ। त्यसरी हो। यो गेरुवा वस्त्रको आश्रममा चाहिँ हजुर कुन ठाउँको आश्रममा बस्नुभयो? मैले यो दीक्षा लिएर गेरुवा लगाएको होइन। म घरबाट निस्किएँ। म 8 पास भएर 9 क्लासमा पढ्दै थिएँ पाल्पामा। घरबाट निस्किएँ र म सबभन्दा पहिला सोझै ऋषिकेश पुगेँ र नदीमा आफूले लगाएका
सफारी सु लगाएर गएको थिएँ। त्यो नदीमा बगाएर लुङ्गी च्यादर लिएर आफैले म शिवलाई बढी मान्ने, शिवको शिक्षाबाट प्रभावित मलाई त्यो कारणले पनि जन्मजात रूपमा मैले कुनै नियोजन बस होइन, शिवको जीवन चरित्रको बारेमा जब म जान्दथेँ सुन्दथेँ त्यसपछि मलाई प्रभावित पार्थ्यो। सरलताभित्र सम्भावनाको खोज, शिव जस्तो सरल को देख्न सकिन्छ। कुन कुन कुराले चाहिँ हजुर प्रभावित हुनुहुन्थ्यो भगवान शिवजीको? होइन, मुख्य कुरा त एउटै शब्दमा मैले भने सरलताभित्र सम्भावना। त्यहाँ जटिलता कहीँ पनि थिएन, न त हिरा मोतीका माला थिए, न त आभूषणले भरिएको आकृति थियो। सरलताभित्र सम्भावनाको शिखरका रूपमा म भगवान शिवलाई पाएँ त्यति बेला बाल मस्तिष्कमा। र उहाँका धेरै कुराहरूले मलाई प्रभावित गर्यो र म निस्किएको हुँ, अरू कुरा केही होइन। र त्यही सरलताभित्र सम्भावनाको खोज नै जीवनको एउटा मूल्यवान खोजका रूपमा रह्यो मेरा लागि। आश्रमबाट चाहिँ कुन कुराले चाहिँ हजुरलाई चाहिँ फेरि भनौँ न पहिलाकै ठाउँमा फर्कायो? मलाई अब आश्रमहरूलाई मैले आलोचना गरेको होइन, म त्यसमा अगाडि नै क्षमा चाहन्छु। अब आश्रमहरू बिस्तारै बिस्तारै भोग विलासका केन्द्र बन्दै गए र आश्रमभित्र सरलताभित्र सम्भावनाको खोज भेट्न छोडियो। हाम्रो यो समग्र सनातन वाङ्मय गुफामा बसेका, जङ्गलमा बसेका र निम्नतम सामानले, निम्नतम व्यवस्थापनले उच्चतम बोध गरेका ऋषि सन्तहरूले विकसित गरेको जीवन पद्धति हो यो। र मानिसहरूलाई सरलताभित्र सम्भावनाको खोज सिकाएको जीवन पद्धति हो। तर अहिले पछिल्लो समय यताको 700 देखि 900 वर्षको अवधिमा हेर्नुभयो यहाँले फर्केर भने सायद हाम्रा आश्रमहरू, हाम्रा साधु सन्तहरू कतै न कतै अघोषित भोग विलासमा जानुभयो कि एउटा भौतिक मान्छेभन्दा बढी भोग विलासको लालचतिर हाम्रा आध्यात्मिक केन्द्रहरू गए कि निम्नतम आवश्यकताभन्दा माथि उठेर अधिकतम प्राप्तिको दिशातिर अघि बढे कि ती कुराले कहीँ न कहीँ हाम्रो सनातन अध्यात्म धाराको प्राण चुसिरहेको छ भन्ने कुरामा चाहिँ दुई मत लाग्दैन मलाई। यो भन्दा मलाई क्षमा माग्नु पर्ने छैन। हामी अलिकति हजुरलाई म पछाडि नै फर्काउन चाहन्छु। हजुरको जुन भनौँ न साधनाको यात्राको कुरा हुँदै थियो, हजुरको त्यसबाट हजुरको साधनाको यात्रा चाहिँ कस्तो अवस्थाबाट हजुरले अगाडि बढाउँदै लानुभयो? कस्तो किसिमको साधना गर्नुभयो? मैले यहाँलाई भने जुन म 9 क्लास पढ्दा पढ्दै निस्किएँ, 10 क्लास सुरु हुने बेला भइसकेको थियो, निस्किएँ। त्यसपछि फेरि म केही समय विशेषतः भारतका विभिन्न क्षेत्रहरूमा भ्रमण गरेँ र साधनाको जीवन्त धारा के हो त भनेर बुझ्ने कोसिसमा लागेँ। त्यसपछि फेरि म फर्किएर नेपालका हिमाली र पहाडी क्षेत्रहरूमा आफ्ना एकान्तिक साधना र यात्रामा लागेँ, जसले मलाई पछिल्लो समय के बोध भयो भन्दा शिवालिक पर्वत श्रृङ्खला, विशेष त के भन्दा हामी चुरे पर्वत श्रृङ्खला भन्छौँ, त्यहाँबाट माथितिर लागेपछि मलाई अनौठो छुट्टै कुराको बोध हुन थाल्यो र त्यो बोधले मैले चाहिँ आफ्नो अध्यात्म धारालाई पृथक दृष्टिले अगाडि बढाउनेतिर सोच बनाएँ एउटा कुरा। अर्को मैले के चाहन्थेँ सधैँभरि भन्दाखेरि हरेक व्यक्तिभित्र साधना र वैयक्तिक जीवनको मिलन कसरी गर्न सकिन्छ त भन्ने कुरा चाहिँ मैले चाहन्थेँ। अब मेरो दृष्टिमा यहाँले सोध्नुभयो भने मलाई के लाग्छ भन्दा अब हामी हिजो जस्तो 4वटा आश्रममा बस्ने युगमा छैनौँ। युग परिवर्तनसँग कैयौँ कुराहरू अपरिवर्तनीय हुन्छन् भने कैयौँ कुराहरू परिवर्तनीय हुन्छन्, किनकि हामी यही समाजमा छौँ। हिजो हामी ब्रह्मचर्य आश्रम शिक्षामा केन्द्रित भएर हामी
विद्यापीठहरूमा गुरुका साथ बिताउँथ्यौँ। त्यसपछि आएर गृहस्थ आश्रम आउँथ्यो। गृहस्थ आश्रममा हामीले पारिवारिक जीवनमा विवाह आदि गरेर एउटा समुन्नत समाज निर्माणको लागि गृहस्थ आश्रम भनेको विराट समाज व्यवस्थाको एउटा हिस्सा थियो। त्यसपछि फेरि त्यो विराट समाज व्यवस्थामा बस्दाखेरि जुन मोहले मान्छे बिस्तारै अधार्मिक हुन थाल्यो कि भनेर उसलाई वानप्रस्थमा पठाइन्थ्यो, जसले आफ्नो ज्ञान र अरूको ज्ञानको बिचमा एउटा सन्तुलन कायम गर्थ्यो र वानप्रस्थमा ऊ यात्रा गर्थ्यो। आध्यात्मिक यात्राका साथ ऊ सामाजिक यात्रा पनि गर्थ्यो, किनकि हामी त पैदल हिँड्थ्यौँ नि त। कैयन गाउँ र बस्तीहरू छिचोल्दै हामी आफ्ना तीर्थाटनका लागि निस्कन्थ्यौँ। त्यसपछि फेरि हामी सन्यासको समयमा पुग्थ्यौँ र सन्यासको समयमा पुग्दाखेरि हाम्रो सन्यासको निचोडलाई हेर्ने हो भने 3 दिनभन्दा बढी एउटा गाउँमा नबस्ने र 3 दिनभन्दा बढी एउटा घरमा नबस्ने र 3 महिनाभन्दा बढी एउटा गाउँमा नबस्ने एउटा यात्रीको जस्तो जीवन र जीवनभर गरेका बोध र अभिव्यक्तिहरूलाई, अनुभव र अनुभूतिहरूलाई त्यो समाजमा सिकाउँदै सिकाउँदै समुन्नत समाजको निर्माण गर्न हिँड्ने यात्रीको नाम सन्यासी थियो नि त्यहाँनिर। अब त्यो युग करिब करिब तिथि बाहिर भइसकेको छ। त्यसैले अब चाहिएको के हो भन्दा शारीरिक रूपमा गृहस्थ, मानसिक रूपमा सन्यास। मेरो सूत्र के हो भनेर यहाँले सोध्नुभयो भने मैले बोध गरेको कुरा अहिले के हो भन्दा शारीरिक रूपमा गृहस्थ, मानसिक रूपमा सन्यास। शरीर गृहस्थीको जस्तो होस्, अब भिख मागेर खाने होइन। आफूलाई चाहिने निम्नतम कुराहरू आफूले उत्पादन गर्नुपर्छ र त्योभन्दा बढी भयो भने समाजका लागि समर्पित गर्ने सामर्थ्य पैदा गर्नुपर्छ। त्यसलाई मैले शारीरिक रूपमा गृहस्थ भन्छु। मानसिक रूपमा सन्यास भनेको मन सन्यासीको जस्तो हुनुपर्छ। मैले आज जे कुरा यहाँ गरिरहेको छु यो मैले बोकेर भोलि आर्यघाट जाने होइन, यो यही समाजका लागि हो र यसैको समुन्नत विकासका लागि हो भनेर हामीले काम गर्न सक्यौँ भने त्यो जीवन आध्यात्मिक जीवन हो भन्ने कुराको बोध मलाई भयो र त्यो बोधले मैले फेरि पढ्न सुरु गरेँ सँगसँगै। त्यसपछि काम गर्न सुरु गरेँ। मैले त्यो पढ्ने र काम गर्ने बेलामा पनि मैले साधनालाई नबिगार्ने खालको पढाइलाई रोजेँ, योगलाई रोजेँ, प्राकृतिक चिकित्सालाई रोजेँ, आयुर्वेदलाई रोजेँ, जसमा सेवा गर्न पनि पाइन्थ्यो र साधना पनि सँगसँगै त्यसैसँग जान सक्थ्यो, जसले गर्दाखेरि मैले आफ्नो आध्यात्मिक यात्रालाई अगाडि बढाउन मलाई सहज र सार्वभौम भयो। र त्यही बेलामा जे कुरा बोध गरेँ, आफूले जे कुरा अनुभव गरेँ, जे कुरा म आफू जिउन सक्थेँ त्यही कुरा समाजका लागि भन्दै हिँडेँ। त्यति मात्रै हो। यो साधना पद्धतिमा कुनै पद्धतिमा चाहिँ मन्त्र जप्नु ठिक भन्छ, कुनै पद्धतिमा अर्को पाटो भन्छ, विभिन्न वेहरू छ। हजुरले चाहिँ भनौँ न रिफर गर्दा चाहिँ व्यक्तिलाई सहज वे चाहिँ के जस्तो लाग्छ? मैले रिफर गर्ने काम, यहाँले रिफर शब्द प्रयोग गर्नुभयो, मैले यो के भन्दा रिफर गर्ने काम मैले गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि मैले यो साधना पद्धति मेरो हो र मेरा चेलाहरूले यही गर्नुपर्छ भनेर आरोपित गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि मैले यो कुरा बुझिया छु धेर थोर। यहाँलाई मैले एउटा उदाहरणबाट सम्झाउँछु कि भगवान शिवले को एउटा स्वरूपका रूपमा हामी भैरव र भैरवीका रूपमा शिव पार्वतीको स्वरूपलाई मान्छौँ हाम्रो सनातन संस्कृतिमा। भैरव र भैरवीको संवादका रूपमा विज्ञान भैरव तन्त्र आछ। विज्ञान भैरव तन्त्रभित्र 112वटा आत्म उपलब्धिका बाटोहरू भनेर ध्यानका विधिहरू बताइएका छन्। तर त्यहाँ ध्यान शब्द प्रयोग गरिएको छैन, 112वटा धारणाहरू भनिएको छ। र अब यहाँ बुझ्न के जरुरी छ भन्दाखेरि भैरव र भैरवीको संवादमा ध्यानका कुरा, समाधिका कुरा किन आएनन् होला, धारणाका कुरा मात्रै किन आए होलान्? अब यो के बुझ्न जरुरी छ भन्दा
धारणा गहिराइमा गयो भने ध्यान उपलब्ध हुन्छ, ध्यान गहिराइमा गयो भने समाधि उपलब्ध हुन्छ। त्यसैले ध्यान या समाधि अभ्यास गर्ने विषय होइन, धारणा अभ्यास गर्ने विषय हो भनेर भन्छ शिव शिक्षाले। भन्दा यहाँ जुन अभ्यासको कुरा छ, धारणाको अभ्यासको कुरा, त्यसमा 112वटा धारणाका विधिहरू छन्। के भैरव र भैरवीले यही एउटा विधि सारा संसारका लागि हो, अरू विधि नै छैन भनेर घोषणा गर्न सक्नुहुन्न थियो। हामीले हाम्रो अध्यात्म साधनाको जीवन्त धारालाई हेऱ्यौँ भने, तर त्यहाँ 112वटा विधिहरू किन दिइए भन्दा समग्र विश्वका मान्छेहरूको मनोदशाको अध्ययन गरेर कुन मान्छेका लागि कुन विधि ठिक हो र एउटा समूहको लागि जुन विधि ठिक हो या एउटा व्यक्तिका लागि जुन विधि ठिक हो त्यो अर्को व्यक्तिका लागि पनि ठिक हुन्छ भन्ने कुरा छैन भन्ने मानव मनोविज्ञानको उच्चतम धाराबाट यो कुरा निश्चित भएको हो। र 112 प्रकारका मानसिक भाव दशा भएका मानिसहरूलाई भिन्न भिन्न विधिहरूबाट ध्यान र समाधिको अवस्थासम्म लैजानका निम्ति प्रयोग गरिएका यी अभ्यासहरू हुन्। त्यसैले एउटै विधि या एउटै अवस्था या एउटै कुराबाट मान्छेलाई जगाउन सकिन्छ भनेर भन्न सकिन्न। यदि त्यो भनिन्छ भने त्यो व्यापार हुन सक्छ, अध्यात्म हुन्न। जस्तो मैले यो ध्यान विधि सिकाउँछु, यो ध्यान विधिबाट तपाईहरु समाधिमा जानुहुन्छ, संसारभरिका सबै जान्छन् भने म एउटा कुशल व्यापारी हुन सक्छु, तर म एउटा कुशल साधक हुन सक्दिनँ। किनकि संसारभरिका मान्छेहरूको संस्कार, संस्कृति, जीवन पद्धति र उनीहरूको पूर्वजन्मका संस्कारहरू एउटै छैनन् भने अभ्यास पनि एउटै नहुन सक्छ। जसरी भौतिक जगतमा हुन्छ नि, एउटा मान्छेको खल्तीमा कति पैसा छ भनेर उसलाई चाहिँ बसको टिकट कटाउने कि रिजर्भ सानो गाडीमा पठाउने कि जेट प्लेन चढाएर पठाउने कि भन्ने कुरा उसको खल्तीमा भएको आर्थिक अवस्थाले निर्धारित गरे जस्तै उसभित्र भएको संस्कार, संस्कृति र साधनाको जीवन पद्धतिले उसलाई कुन साधनाबाट अगाडि बढाउने र कुन तहबाट अगाडि बढाउने भन्ने कुरा निश्चित गर्नुपर्ने हुन्छ। एउटा कुशल गुरुले एउटा कुनै विद्यार्थी एउटा कलेजमा भर्ना हुन आयो भने उसको तहगत निरीक्षण नगरिकन ल सबैले विद्यावारिधि गरे हुन्छ भनेर भनिदियो भने कस्तो हुन्छ होला। अहिले साधना कहीँ त्यतातिर गयो कि हामीले धेरै सङ्ख्या हुने बित्तिकै ठुलो गुरु मान्ने युगमा आइपुग्यौँ नि त। अब त हामी त उहाँ महान गुरु हुनुहुन्छ, उहाँको एकजना चेला हुनुहुन्छ, उहाँ चाहिँ महान हुनुहुन्छ भन्यो भने हाल त दुईटा पनि चेला बनाउन नसक्ने गुरु पनि कस्तो गुरु होला भन्ने लाग्न सक्छ। उहाँका त 20,000 चेलाहरू छन् भने ओहो उहाँ त महान गुरु हो भन्ने लाग्न सक्छ। एउटा गुफा वा कुटीमा बस्ने गुरु महान नलाग्न सक्छ। हाम्रा गुरुका त 200 भन्दा बढी त आलिशान महलहरू छन्, एसी लगाएका छन्, सुविधा सम्पन्न छन्, एटेच बाथरुमहरू छन् हाम्रा आश्रममा भन्यो भने त्यो आश्रम महान भन्ने लाग्न सक्छ। हामीले त साधनालाई र सिद्धिलाई भन्दा पनि साधनाको सर्वोत्कृष्ट उपलब्धिलाई भन्दा पनि साधनाले परिपक्व साधुलाई भन्दा पनि हामीले त वैभवसँग अहिले अध्यात्मलाई जोडेर हेर्न थालेका छौँ। को कति ठुलो साधु भन्ने कुरा ऊ यात्रा गर्दै गर्दा उसमाथि हेलिकप्टरले कति गुलाबका फुल बर्सायो भनेर परिभाषा खोज्ने युगमा छौँ नि त अहिले। सायद त्यसले कतै न कतै हाम्रो सनातन अध्यात्म धाराको प्राण चुसिरहेछ कि यो कुरा बुझ्न पनि जरुरी छ भन्ने लाग्छ मलाई। बडो सुन्दर प्रसङ्ग निस्क्यो यहाँ। हामी धेरै व्यक्तिहरू चाहिँ म ध्यान गर्न जान्छु भन्ने सुनिन्छ हैन, म साधना गर्न यो भन्दा, तर हजुरले भनेअनुसार चाहिँ ध्यान त घट्ने कुरा भयो हैन। तर हामी समग्रमा चाहिँ भनौँ न कुनै पाठशाला जाँदा, कुनै योगशाला जाँदा हामी म ध्यान गर्न गइन्छ, हामीले बोल्ने शब्दमा नै
त्रुटि छ कि हाम्रो भावमा त त्रुटि नभनौँ, हाम्रो बुझाइमा नै त्रुटि देख्नुहुन्छ हजुरले? पहिलो कुरा त मलाई के लाग्छ भन्दाखेरि हामीले अभ्यासको एउटा श्रृङ्खलालाई तोडेका छौँ अहिले। हाम्रा ऋषिहरूले हजारौँ वर्ष लगाएर दीर्घ तप साधनाद्वारा मान्छेको मनोविज्ञानलाई अध्ययन गर्नुभएको छ र त्यो मनोविज्ञानलाई अध्ययन गर्दा हामी कहाँ विश्वमै अहिले पश्चिमा देशहरूमा यहाँले हेर्नुभयो भने मनोविज्ञानको मात्रै, साइकोलोजीको मात्रै अध्ययन देखिन्छ। तर हामी कहाँ त्यसको 3टा चरणहरू छन्: मनोविज्ञान, परामनोविज्ञान र भावातीत मनोविज्ञान, साइकोलोजी, प्यारासाइकोलोजी र ट्रान्सेन्डेन्टल साइकोलोजी। समाधि भनेको ट्रान्सेन्डेन्टल लेभलको कुरा हो। त्यो चाहिँ बोधले भरिपूर्ण अवस्था जहाँ अभिव्यक्ति मौन हुन्छ, त्यहाँ प्रवचनको कुरा छैन, बोधको कुरा छ, त्यहाँ चाहिँ व्याख्याको कुरा छैन, अनुभव र अनुभूतिको कुरा छ। त्यही भएर कति ठाउँमा त्यस्तो लेखेको पनि पाइन्छ नि अध्यात्मको उच्चतम बोध के हो त भन्दा हाम्रा हिन्दी साहित्यहरूमा गुङ्गेका गुण मौन भनेर भनेको पाइन्छ नि। त्यो अवस्थाका लागि हाम्रो अध्यात्मले या हाम्रो योगले या हाम्रो जीवन्त साधना पद्धतिले लैजान खोजेको हो नि। तर हामी पछिल्लो समयमा कहाँ गएर चुक्यौँ भन्दाखेरि शास्त्रार्थ गरेर जित्ने र हार्ने युगमा आएर टुङ्गियौँ। एक दिन हतियार बोकेर युद्ध गरेर जित्ने र हार्ने युगमा टुङ्गियौँ, जस्ता महाभारत जस्ता युगहरू। महाभारत पछि हामीले ठुलो उपलब्धि गर्न सकेनौँ नि भन्दाखेरि त हामीले महाभारतलाई धर्मयुद्ध भनेका छौँ। तर धर्मयुद्ध पछिको अवस्था के समाज समुन्नत भयो त? त्यत्रा ऋषि महर्षिहरू सन्तहरू केही नराम्रा मान्छेका नाममा धेरै राम्रा मान्छेहरूलाई समाप्त गऱ्यौँ नि हामीले, गरेनौँ र भन्नुहोस् त। र हामीले त्यसलाई धर्मयुद्धको नाम दियौँ। त्यसले गर्दाखेरि हाम्रो एउटा ऋषि परम्पराको बिचमा को त्यो जीवन्त पुल भत्कियो महाभारतपछि, जसले गर्दा पनि क्षति पुग्यो। अर्कोतिर हामीले मान्छेको जीवन पद्धति नै अध्यात्म हो भन्ने कुरालाई बोध गरेर अध्यात्म र जीवन पद्धतिका बिचमा कुनै भिन्नता छैन है भन्ने जुन हाम्रो सनातन धारा थियो, त्यो सनातन धारालाई भत्काइदियौँ। तेस्रो हामी के गर्यौँ भन्दाखेरि अध्यात्म भनेको शास्त्रार्थ गरेर जित्ने र हार्नेहरूको खेल बनाइदियौँ। कहिले हतियार बोकेर जित्ने र हार्नेको खेल बनाइदियौँ, कहिले चाहिँ बाकपटुता बोकेर जित्ने र हार्नेको खेल बनायौँ। त्यो त थिएन नि त अध्यात्म त। अध्यात्म त मौनमा सर्वोच्च सत्ताको बोधको अभिव्यक्ति थियो, मौनको अभिव्यक्ति थियो। त्यो हामीले त्यो त गरेनौँ नि। शास्त्रहरू बोकेर दुईटाका बिचमा शास्त्रार्थ गराएर जसले जसलाई बोल्न नसक्ने बनाउँछ त्यसलाई चाहिँ महान मान्न थाल्यौँ। त्यो त हाम्रो पुरानो पद्धति त होइन नि त। पुरानो पद्धति त साधना सिद्धि र सर्वोच्चताका कारण उपलब्ध जुन सामर्थ्य थियो त्यो सामर्थ्यलाई मानेको हो नि त हामी। त्यो मौलिक धार जबसम्म फर्किन्न, त्यो सनातन धार जबसम्म फर्किन्न हामी फेरि जीवन्त हुन सक्दैनौँ। र त्यो सनातन धार अवश्य फर्किन्छ र त्यो फर्किएपछि फेरि संसारमा जति पनि अहिले सम्प्रदायहरू छन् सबैको आश्रय स्थल पनि त्यही हुन्छ भन्ने मलाई लाग्छ। यो हामी कहाँनेरि चुकेर चाहिँ यो सनातन धार मेटिँदै भनौँ न, अहिले हजुरले भने जस्तो कहाँनेरि चुकेर या हाम्रो अग्रजहरू कहाँबाट चुकेर हामी कहाँ कुन पोइन्टमा चुकेर चाहिँ यो भएको होला? हामीले सरलताभित्र सम्भावनाको खोजलाई बिर्सियौँ। एक शब्दमा भन्ने हो भने हामीले जटिलतालाई महत्त्व दिन थाल्यौँ। आज एउटा साधु घरको 1 रोपनी 2 रोपनी बारी छोडेर सन्यास लिन्छ र उसलाई हिरा र मोतीको माला चाहिन्छ, उसलाई आलिशान महल र सुख सायलको जीवन चाहिन्छ भने हामीले के सरलताभित्र सम्भावनाको खोज गर्न सक्छौँ र? अध्यात्म भनेको त सरलताभित्र सम्भावनाको खोज हो।
निम्नतम आवश्यकताभित्र अधिकतम जीवन जिउने कला संस्कृति र विज्ञानको नाम अध्यात्म हो। अध्यात्म भनेको देखावटी कुरा हो र? अध्यात्म भनेको भोग विलाससँग परिभाषा बनाउने कुरा हो र? त्यसो हो भनेदेखि त फेरि विश्वविख्यात पुजारीलाई विश्वविख्यात व्यापारीलाई पूजा गरे भयो नि त। सन्यासीलाई पूजा गर्न किन जरुरी छ र? सन्यासी भनेको त निम्नतम भौतिक उपयोगद्वारा उच्चतम आध्यात्मिक उपलब्धता या निम्नतम भौतिक उपलब्धताबाट उच्चतम आनन्दको बोधको नाम सन्यास हो नि त। तर आज हामी सन्यासी भित्र त झलक देख्छौँ र? यहाँलाई थाहा छ त्यो यदि अप्रिय हुन्न भने अहिले पछिल्लो 10-12 वर्षमा 13-14 जना मल्टिबिलियन सन्यासीहरू जेल जानुभयो। केले गएको त? साधना धेरै गरेर गएको कि भोग विलास धेरै गरेर गएको? हामीले अध्यात्मलाई भोग विलासको विषय त बनाउन थालेनौँ। अब सरलताभित्र सम्भावनाको खोजलाई को जुन सनातन जीवनधारा थियो त्यसको प्राण त हामीले चुसिरहेको छैनौँ बसेर। अब आफैले आफ्नो पुनर्मूल्याङ्कन गर्नुपर्ने दिन आएको छ। यदि यस्तो गर्न सक्यौँ भने यो सनातन धर्म संस्कृति भन्नुहोस् या सनातन अध्यात्मको धारा भन्नुहोस् फेरि विश्वका लागि अमृत बनेर आउनेछ। बडो सुन्दर चर्चा भइरहेको छ। हजुरको नाम जोडिने बित्तिकै योग आध्यात्मिक कुरा नै भइरहेको छ। हजुरको योगको कुरा हुन त योग नै अब ईश्वरसँगको योग या चाहिँ जुन समत्वको योग एउटै होला। अहिले चाहिँ नेपालको पठन पाठनमा पनि योग शिक्षा लागू गर्ने कुराहरूमा अगाडि बढिरहेको छ। यहाँको अग्रणी भूमिका भएको हामीले महसुस गरेका छौँ। यो चाहिँ कस्तो चाहिँ अवस्था छ अहिले? चाहिँ नेपाल सरकारका कर्मचारीहरू चाहिँ अफिस गएपछि पनि त्यहाँ पनि योग केही मिनट चाहिँ नि योग साधना केही मिनट चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ हामीले सुनेका छौँ। यसको बारेमा अलिकति त्यो योगको पाटोमा जाउँ। अब यसमा के छ भन्दाखेरि योगको जब हामीले विश्व योग दिवस भनेर नेपालबाट विश्वमै पहिलो पटक अभियान सुरु गऱ्यौँ। माघ 1 गतेलाई उत्तरायणको पहिलो दिनलाई चाहिँ साधना र रूपान्तरणको दिन मानेर सुरु गऱ्यौँ। त्यसपछि नेपालमा यसका बारेमा अलिकति हलचल सुरु भयो र त्यही क्रममा पछिल्ला समयहरूमा हामीले समाजमा पनि शिक्षामा पनि स्वास्थ्यमा पनि जीवन पद्धतिमा पनि सबैतिर कसरी हामी योगको उपयोग गर्न सक्छौँ। योग फेरि यति विलक्षण विषय हो। अहिले पछिल्लो समयमा सायद हामीले योग र रोगलाई बढ्ता बुझ्यौँ होला या योग भन्ने बित्तिकै आसन प्राणायामलाई मात्रै बढ्ता बुझ्यौँ होला। तर योग एउटा सम्पूर्ण जीवन पद्धति हो र यो कसका लागि भन्ने पनि छैन। फेरि यो पनि बुझ्न जरुरी छैन कि योग हिन्दूको मात्रै हो कि या अरूले गर्नुहुन्न कि, यो पनि होइन। योगभित्र हेर्ने हो भने त एक ठाउँमा मात्रै वास्तवमा भन्यो भने ईश्वर र प्राणीधान भन्ने शब्द आछ, नत्र पनि शब्द पनि छैन कहीँ। एउटा मान्छेलाई देवतुल्य कसरी बनाउने र अर्को अर्थमा भन्दा एउटा मान्छेलाई मानवतुल्य कसरी बनाउने। मान्छे गिर्यो भने राक्षस बन्छ, उठ्यो भने देवता बन्छ, यो बिचमा छ। अब यसलाई कसरी संस्कार संस्कृति र साधना दिने भन्ने जुन विधि विज्ञान छ त्यो योग थियो र त्यसरी यो अगाडि बढेको विषय थियो। र पछिल्लो समय बिस्तारै बिस्तारै रोगशोक र पीडाले जब समाज थिलो थिलो हुन थाल्यो त्यसपछि विभिन्न ठाउँ अस्पतालदेखि आध्यात्मिक केन्द्रसम्म पुग्दा मान्छेले जब त्यसको समाधान पाउन छोड्यो त्यसपछि उसले योगलाई आत्मसात गर्यो। त्यसैले पछिल्लो समय योग र स्वास्थ्यको चर्चा सबभन्दा धेरै पाइन्छ। शरीरको स्वास्थ्य, मनको स्वास्थ्यको कुरा बढी पाइन्छ। तर यो एउटा मान्छेलाई देवतुल्य बनाउने कला संस्कृति र विज्ञानको नाम योग हो। यो कुरालाई बिस्तारै बिस्तारै यो विश्व योग दिवसको अभियानले चर्चामा ल्याउन थाल्यो र त्यो चर्चाको साथसाथमा हामी शिक्षा, स्वास्थ्य, समाज सबैतिर
यी चर्चाहरूलाई बढाउन थाल्यौँ। प्रतिफल नेपालमा अहिले 9, 10, 11, 12मा त इच्छाधीन विषय अन्तर्गत योग शिक्षा, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता कुरा पढ्न पाइने पाठ्यक्रमहरू निर्माण भए र अब त्यसको पठन पाठनको सुरुवाती अभ्यासहरू पनि सुरु भइसकेका छन्। भने तल्लो क्लासमा 4-5 क्लासदेखि नै योगसँग, प्राकृतिक जीवनशैली या प्राकृतिक चिकित्सासँग सम्बन्धित लेखहरू समावेश हुन थाले। 7, 8, 9 का किताबहरूमा पनि अलिअलि योगका र सरल ध्यानका विधिहरू जोडिन थाले। अब माथितिर जाँदा योग शिक्षाका स्नातक र स्नातकोत्तर तहका पाठ्यक्रमहरू पनि अब पढाइ हुन सुरु भइसक्यो। नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय जस्ता विश्वविद्यालयहरूले यसको पठन पाठन सुरु गरिसके। भने नेपालमा पनि राष्ट्रिय योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस असार 20मा मनाइन्छ। राष्ट्रिय योग दिवस त अब माघ 1 गते आउँदैछ। यसरी चाहिँ विभिन्न तहल तबकाबाट यसका कामहरू सुरु भइरहेछन्। भने अहिले अब यहाँले शिक्षामा पनि योग शिक्षालाई जोडेर पाठ्यक्रमहरूमा परिमार्जन भइरहेछ। अहिले नयाँ पाठ्यक्रमहरू हरेक ठाउँमा योगलाई जोड्न पर्छ। योगले यो एउटा सबैभन्दा ठुलो जीवन शैली र जीवन्त शिक्षा हो भनेर यसमा चर्चा भइरहेछ। यी कुराहरूले अहिले अत्यन्त ठुलो आशा पलाएको छ। र अर्को कुरा, योगको थोरै पनि चस्का जतासुकै पुर्याउनु पर्छ भनेर अहिले बोर्डिङ स्कुलहरूदेखि लिएर अन्य विद्यापीठहरू या विद्यालयहरूले पनि योगका केही नभए पनि हप्तामा एउटा या 2टा भए पनि कक्षा आसन प्राणायाम ध्यानका राख्नुपर्छ भनेर त्यसलाई प्रवेश दिन थाल्नु भएको छ। भने सरकारी अफिसहरूमा पनि थोरै भए पनि योग शिक्षा र चरित्रसँग सम्बन्धित शिक्षाहरू पनि चाहिन्छ भनेर सुरु भएको छ। यसले एउटा योगको जन्म र विकास भूमि नेपालमा पुनरुत्थान र पुनरुदयको झलक दिन थालेको छ। अन्तर्राष्ट्रिय योग दिवस नेपालबाटै चाहिँ हुनुपर्छ भनेर हजुरले प्रपोज लिएर जानुभएको थियो चाहिँ नेपाल सरकारलाई, तर उनीहरूले सुनवाई भएन भन्ने हामीले एउटा प्रोग्राममा सुनेका थियौँ। यसको बारेमा अलिकति जानकारी गराउनु। हो, अवश्य हो। किन भन्दा विश्व योग दिवस योगको जन्म र विकास भूमि नेपालबाटै विश्वका लागि उपहारका रूपमा जानुपर्छ भनेर 2036 सालबाट माघ 1, 14 जनवरी मा चाहिँ विश्व योग दिवस मनाउने जीवन्त परम्परा विश्वमै पहिलो पटक नेपालबाट सुरु भयो। र त्यही वर्षबाट हामीले यसलाई अन्तर्राष्ट्रियकरण गर्नलाई अभ्यास सुरु गऱ्यौँ। र अन्तर्राष्ट्रियकरण गर्न एउटा सामाजिक रूपमा गर्न सकिन्थ्यो। त्यसमा हामी लाग्यौँ, करिब 21-22 देशमा पुगेका थियौँ यी कुरालाई। अर्को चाहिँ अन्तर्राष्ट्रियकरण गर्न संयुक्त राष्ट्र सङ्घको महासभाले पास गर्नु पर्थ्यो। त्यसमा चाहिँ व्यक्तिले सम्भव थिएन। त्यसैले हामी पञ्चायत कालमा या बहुदल कालमा हरेक प्रधानमन्त्रीलाई लगेर फाइल बुझायौँ। यो नेपालको गौरवमय इतिहास, वर्तमान र भविष्य हो। यसलाई तपाईँहरूले संयुक्त राष्ट्र सङ्घमा पुर्याइदिनु पर्यो। तर उहाँहरूले यसको महत्त्व बुझ्नु भएन। प्रतिफल अन्तर्राष्ट्रिय योग दिवस नेपालबाट हुनुपर्ने या नेपालको यो रैथाने ज्ञान विज्ञान र नेपालको आफ्नो सम्पदा र सम्पत्ति थियो, त्यो हामीले गुमायौँ। र भारतमा जब नरेन्द्र मोदी प्रधानमन्त्री भएर आउनुभयो, उहाँ दूरद्रष्टा हुनुहुन्थ्यो। उहाँले भारतका कुनै पनि कुराहरूलाई बोकेर जाँदाखेरि त्यति महत्त्व हुन्न, योगलाई बोकेर गयो भने महत्त्व हुन्छ भन्ने कुरालाई बुझ्नुभयो। र उहाँले चाहिँ 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मान्यता देऊ भनेर संयुक्त राष्ट्र सङ्घमा प्रस्ताव पेश गर्नुभयो। प्रस्ताव पेश गर्दा 90 दिनमा 177 देशले स्वीकृत गरेको विश्व इतिहासमा यो पहिलो दिवस हो। यति महत्त्वको दिवस नेपालले गुमायो आफ्नो पोल्टोबाट। र सबभन्दा पहिलो सही नेपालका प्रधानमन्त्रीले गर्नुभयो। फेरि छिमेकीले गर्नुपर्छ, यो अन्तर्राष्ट्रिय नियम छ।
अनि फर्केपछि बल्ल उहाँहरूलाई लाग्यो कि हाम्रो देशमा त पहिलेदेखि यो चर्चा थियो, हामी त झुक्किएछौँ भनेर त्यसपछि त्यही दिनलाई राष्ट्रिय योग दिवस भनेर फेरि नेपाल सरकारले स्वीकृत गर्यो र अहिले राष्ट्रिय योग दिवस मनाउने विश्वमा एकमात्र देश नेपाल हो। त्यो माघे सङ्क्रान्तिको दिन शिक्षा मन्त्रालयको संयोजनमा प्रधानमन्त्रीको उपस्थितिमा हरेक वर्ष हुने गर्छ। हामी कार्यक्रमको करिब अन्त्य चरणमा आएका छौँ। हजुरले हेरिरहनु भएको दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अब के छ भन्दा नेपालमा थुप्रै सम्भावनाहरू छन्। हामीले नेपाललाई चिन्न सकेनौँ, जसले गर्दाखेरि हामीले जहिले पनि हामीलाई एउटा सम्मोहन गरियो कि नेपाल गरिब देश हो, नेपाल असक्षम देश हो, नेपाल छोडेर विदेशी हो भनेर बच्चाहरूलाई प्रेरित गरिरहियो, नेपालमा कुनै सम्भावना छैन भनेर सिकाइरहियो। यो आत्मसम्मोहनबाट जाग्न जरुरी छ र विश्वको केन्द्र नेपाल हो। नेपालको कला संस्कृति र विज्ञानलाई यदि गहिराइमा गएर बुझ्न सकियो भने आज पनि विश्वको गुरुदेश नेपाल बन्न सक्छ। प्रकृति विज्ञानका दृष्टिले, अध्यात्म विज्ञानका दृष्टिले, जीवन विज्ञानका दृष्टिले, हरेक दृष्टिले यो उच्चतम छ। यो खाली भूगोलको दृष्टिले सगरमाथा भएर मात्रै विश्वमा अग्लो छैन, यहाँको कला संस्कृति र विज्ञानका कारणले पनि यो त्यति नै अग्लो छ। यसलाई खोज्न र पुनर्जागृत गर्न हामी सबै एकजुट हौँ। म यही प्रार्थना सबैलाई गर्छु यो टेलिभिजनका माध्यमबाट। हस्, धेरै धेरै धन्यवाद हजुरको यो अमूल्य समयको लागि। मलाई भन्दा पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले मलाई सम्झिनुभयो र मेरा विचारहरू सबैका सामु राख्ने समय दिनुभयो। धेरै धेरै धन्यवाद। हस्, आभार प्रकट गर्छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस्त, नमस्कार।